मान्छे तपाईँले यो डबल लिएर आउनु भयो कि तल उत्र आउनु भयो त अप्ठ्यारो सबै डबल डबलै यो कालीमाटी एरियामा आइपुगेको छु। अब भान्जा आउँदै हुनुहुन्छ, भान्जा आइसकेपछि भान्जाको भान्जा सँगसँगै हामी अगाडि बढ्दैछौँ कालीमाटीबाट। यो चाहिँ कालीमाटी चोक, कालीमाटीबाट हामी नौ विषय हुँदै पलङ्की चोकबाट अगाडि लाग्यो हामी। धरानको साथीहरू भेटेका छौँ, धरानका दुईजना साथीहरू हुन्छ यो बाइकमा, हामी चारजना सँगै अब जाने, परिचय गर्नै बाँकी छ साथीहरूसँग। हामी साथीहरू धरान पुग्ने, हामी इटारी पुग्ने, साथीहरू झोलाहरू मिलाउँदै हुनुहुन्छ। हामी केही छिनमा यो झोलाहरू पनि गाडीमा हाल्ने कोसिस गर्नेछौँ। कहाँसम्म हो हजुर?
पाटनगर होइन हामी यति भेट भएको छ हौ यताबाट जाने हो हामी बाटो यस्तै छ है बाटो सुमोहरू आउँदैछ यसरी सुमो अझै अझै बा बिचमा बस्ने थियो मजा सोधा पनि के हो ल यो चाहिँ गाडी चढेन कि क्या हो यस्तै छ ताने नै क्या यो यहाँनेरिको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ यहाँनेरि यो गाडी आउँदैछ उकालोमा यहाँ तल यो बादल लाने फेरि त्यहाँनिर बाइकहरू चिप्लिन सक्छ डबल हुन्छ भने सिङ्गल आउनु होला उरालो चाहिँ अलिक सजिलो छ भन्ने कुरो सुनेको छौँ हामीले सजिलो छ अरे
यहाँ साथीहरूको झोला चाहिँ अप्ठ्यारो भएर हामी मेरो बाइकमा अगाडि बाँध्दैछौँ। ए यहाँबाट चाहिँ यो अब हामीले चन्द्रगिरीको जुन अप्ठ्यारो बाटो चाहिँ सक्यो, अब चन्द्रगिरीको अनि ती माथि डाँडोमा माथि भवनहरू छन्, यहाँबाट ओह्रालो हामी लाग्छौँ ओह्रालो। यस्तो मान्छे हुनु चाहिँ हेर्दै हामी 60 कट्नुभएको होला सायद, होइन 60 होइन 72 वर्षको मान्छेले स्कुटी डबल लिएर आउनुभएछ, यो यही बाटो स्कुटी डबल लिएर आउनुभएछ। त्यही भएर कोही पनि नआत्ति आउनु होला बाइकमा आउँदाखेरि, बुढो मान्छे 72 मान्छे यस्तोमा आएपछि त स्कुटी लिएर आत्तिने काम छैन, यो बाटो आउँदा हुन्छ एकदम गन्तव्यमा पुग्छ। तपाईँले यो डबल लिएर आउनुभयो कि तल उत्री आउनुभयो त अप्ठ्यारो? सबै डबल डबलै काहीँ उत्रा उत्री छैन, टेन्सन नगरी आउँदा हुन्छ छैन, टेन्सन नगरी आउँदा हुन्छ। गाडी पनि आइपुग्यो अघि त्यहाँ उकालोमा अलिक गाह्रो भएको थियो। हेलो हजुर, कति मिनटमा निकाल्नुभयो भन्नु त? हामीले हजुरलाई लाग्यो 15-20 मिनट लाग्यो। हाएस आउँछ यो बाटोमा? हाएस आउँछ दिउँसो हो बेलुका त आउँदैन आइरहेछ सबै पूर्व जानेहरू, निजगढतिर जाने बाटो जाने गाडीहरू आइरहेको छ। साथीहरू अघि सुरु भने अन्त सुरुमा हामीले भनेको अहिले पनि आएको छैन भवनका साथीहरू। हेलो हेलो, हामी खाजा खान रोकेका छौँ, हामी चारजनाको टोली, अब इटालीसँग सँगै हो आरामले होइन स्कुटी लिएर है, उहाँलाई सोधेर गरेको है। बहत्तर वर्षको बाई लिएर अब हामी लाग्दैछौँ है, साथीहरू रेडी हुनुहुन्छ? रेडी हो तपाईँहरू? ल गाडीहरू आइरहेको छ उहाँबाट, एकदमै भिड बढो टक्कै मान्छे हुनुहुन्छ। हान्छ रेडियो भन्छ रेडियो एकदम ल भन्नै गाडीहरू आमा सुमोहरू कति हो, कति कारहरू स्कुटीहरू सुर्कने पार न यार, अलिक कसेर गर न। लाग्यो बाई बाई चन्द्रगिरी डाँडोबाट। स्कुटीहरू अगाडि चलिरहेको छ, स्कुटी पनि आइरहेको छ मजाले, कत्रो हिम्मत छ स्कुटी लिएर आउने। Yeah.
त पिच भेट्छ हौ त्यहाँ चितलाङबाट। बाँदरहरू पनि पहिले यो बाटो गइ हिँड्थ्यो होला होइन, छक्क पर बस्थ्यो होला। बाबाले चाहिँ बाघ आउँछ भनेर भन्थ्यो कि। हजुर, बाघ आउँछ कि आउँदैन भन्नु कसले? बाबाले आउँछ भनिदिन्छ नि। ए भागे भाग हुन्छ, पर्खेर बसिरहेको हुन्छ। यही मात्र एउटा रुट पूर्व जाने, अरू बल्कबाट पनि बन्द छ। बिपी हाई त झन् कुरै नगरौँ, 17 किलोमिटर त्यो पनि 21-22 कतिमा एउटा मात्रै खुल्छ होला। 21 खुल्दैन होला न, पानी पऱ्यो भने चाहिँ हेर भन्छ यो बाटोमा चिप्लोले खतम हुन्छ, तर पानी नपरुन्जेल त यो एकदम आनन्द। यतिको बाटो अफ रोड बाटो त यतिको भइहाल्छ नि यहाँ, यो त सामान्य हो नि, अनि स्वर्ग हाम्रो लागि। घरमा आत्तिनुहुन्छ, बेला बेला रोकेर फोन गर्नु होला यसो घरमा पनि। हजुर, फुलहरू आइपुगे। पिच बाटो आयो, पिच बाटो चितलाङको पिच बाटो, यहाँबाट पिच छ। अहिले पानीहरू चाहिँ माथि ट्रेनबाट उता पानी नगएको आएन। यहाँबाट पिच सुरु भयो, अहिले उताभरि
फेरिको यात्रा बिच बिचबाटको यात्रा पछि फेरि कच्ची सुरु भएको छ। यो चाहिँ मकवानपुर हाम्रो महानगरपालिका गाउँ कुले खाने जाने बाटो हेटौँडा चाहिँ कहाँबाट जाने बाटो हो यो बाटो? पहिरोहरू छ कि छैन दिदी? छैन एकदम राम्रो पिच छ कि कस्तो छ पिच छ? ए यो पुल फिटर हो त यो पुल कुन छिटो छिटो कताबाट पुगिन्छ? ल यहाँ यहाँ खिच त यहाँ यहाँ पुल ल यो पुलबाट अगाडि लगाएपछि यहाँ अगाडि पिच छ बाटो उकाल निस्किने यहाँ ठाडो उकाल निस्किनु होला यता उता तेर्सोमा जानु होला किनकि यो बाटो एकदम सक्छ छ अरे पिच गरेको छ अरे बाटो यहाँ त लेफ्ट पिच गरेको बाटो छ अरे यो उतापट्टि अलि लङ रुट पुग्दा त पुग्ने अलि लङ रुट होला कलाउँदैछ कलाउँदै किलोमिटर कति त्यसपछि पिच सर्टकट बाटो अलिक बाटो सानो छ तर झुकी त रहेछ त्यहाँबाट तपाईँहरू यता उँभो लाग्नु होला यो बाटोमा अलिक ध्यान दिनु पऱ्यो के अरे हामी उता तेर्सो गयो त्यो बाटो भन्दा सर्टकट बाटो यो यताबाट सुमोहरू हुँदैन त्यो बाटो सुमोहरू हेर्ने कता जाने हो त यति यता जाने यता 75 किलोमिटर ए भान्जो यहाँ देखाउँ ए कति थोरै हो ल ल पुगिने भयो ओन्ली 75 हजुर राम्रो छ त एकदम हजुर त्यस्तो जान्छ जान्छ फेरि
पालङ पुल पालङ बजार खाना बजार अरे दामनको बाटो ६५ किलोमिटर दमन ६ किलोमिटर
बाटो चाहिँ एकदम राम्रो छ, सिन्धुलीको भन्दा दामी घुम्नु र मकवानपुर जिल्लामा तामन चेकपोस्ट छ, हामी तल झर्दैछौँ है, बिग्रिहाल्यो। दामनको डाँडोबाट ओह्रालो लाग्दैछ हेटौँडातर्फ। ए हायसर यही हो बाटो, बाटो यस्तो राम्रो छ, पिच छ। साथीहरू रेडी हुनुभएको छ, हाम्रो धरानेरी साथीहरू हेलो। बाटो यस्तो राम्रो छ, गाडीहरू आइरहेछन्। बाटो साथीहरू, अरू साथीहरू थुप्रो थियौँ बाइकमा, हामी सबै बाटो पिच छ, एकदम राम्रो छ, पहिरो पनि छैन काहीँ पनि यहाँ।
यहाँ चाहिँ पुरै जाम छ। केही देखेको छैन कारणले जाम भएको छ यहाँ। यो ठुलो गाडीले रहेछ क्या, ठुलो गाडी छिरेन नि त, सानो बाटो छ, बाई रोडको बाटो बोलो। ल, केही बेरको पर्खाएपछि जाम खुलेको छ। यताबाट
बाटोमा ट्याक्सी गुडाउँदै भैरवको बाटोमा ट्याक्सी गुडाउँदै गाउँको बाटो भन्ने यो पाँच सकिन्जेलसँग यस्तै त हो नि भएर एउटै ठाउँमा कन्सन्ट्रेट भइसक्यो रमाइलो त रमाइलो त रमाइलो जामको रमाइलो यताको खुलेन भने त यहीँ अनि तिन घन्टा बस्नुपर्छ हामी तिन चार घन्टा यता खुले भए पालोमा आएछौँ क्या हामी त्यही त माथि त लोरीहरू छ नि त खुल्न पोसिबलै छैन यहाँ पनि छ नि लोरीहरू त्यही त यताबाट जाने चाहिँ लोरी गर्छ क्या माथि रोक्छ यता आउने अनि झन् हामी यता खुल्ने बेलामा परेछ उता रह्यो तिन घन्टा जाने परेको कस्तो सिट परेको आफू कहिले उहाँ जाने होइन काठमाडौँ जाने सबै खाली गर्ने गाडी अलिअलि छन् मान्छेहरू खाली गाडी भनेर बिस्तारै रोक्नु होला क्या हजुर पछाडि कतिको छ नौ बाइक अन्य अन्य
यो बाटो टर्निङ हान्ने चाहिँ कहाँ भ्याउँछ कि तर भ्याउँछ त्यो त I'm
खाना खाना आँटेको हामी हेटौँडामा आइपुगेर हामी अब खाना खाना आँटेको हेटौँडामा यो भेटघाट रेस्टुरेन्ट खाना साना खाएर हामी अब लाग्न आँटेको